शिव न त स्त्रीलिङ्ग, शिव न त पुलिङ्ग। शङ्कर के हो? पुलिङ्ग हो। त शिव न स्त्रीलिङ्ग न पुलिङ्ग, शिव ज्योतिर्लिङ्ग भन्छ। हेर्नुहोस् प्रमाण। र भारतमा जति पनि ठुला ठुला मन्दिरहरू छन्, जति पनि ठुला मन्दिरहरू छन् भारतमा, 12वटा त ज्योतिर्लिङ्ग भन्छ। त्यहाँ शङ्कर छैन। शङ्कर छ भने बाहिर बसेको देखाइन्छ, भित्र ज्योतिर्लिङ्ग, दियो जस्तो आकारको ज्योति बनाइन्छ, त्यसलाई भन्छ ज्योतिर्लिङ्ग है। शिवको मन्दिरहरूमा कहिले पनि त्यहाँ ज्योतिर्लिङ्ग किन भनियो त भन्दा शिव ज्योति हो भन्ने कुराको प्रमाण हैन। यसरी हरेक धर्म। फेरि त्यति मात्रै होइन, अझै अरू पनि प्रमाण छ। शिवको मन्दिरमा हेर्यो भने शिवको नामको पछाडि हेर्नु होला, कुनै पनि नामको पछाडि या त नाथ शब्द आउँछ या त ईश्वर शब्द आउँछ। पशुपतिनाथ, सोमनाथ, अमरनाथ, विश्वनाथ, बाबुलनाथ, वैद्यनाथ है, या त ईश्वर शब्द आउँछ। रामेश्वर, पापकटेश्वर, दुःखहरेश्वर, गोपेश्वर, सर्वेश्वर, ओमकारेश्वर, यस्ता ईश्वर अथवा नाथ आउँछ। पशुपतिनाथ, मान्छे चाहिँ मान्छेको पति, भगवान चाहिँ पशुको पति। जब मनुष्य आत्मा पशु जस्तै भन्छ, पशुतुल्य मानवलाई ज्ञान योगको शिक्षा दिने भएको हुनाले पशुपतिनाथ। सोमनाथ, ज्ञानको अमृत रस पिलाउने वाला नाथ सोमनाथ। तर बेलुका बेलुका यसो भट्टीमा बसेर कागले के खायो भने सोम रस पिएको भनिदिएर पो बिगार्यो है। कहाँको परमात्माको अमृत रस। आत्मा कहिले पनि मर्दैन। आत्माको अमरत्वको ज्ञान दिनेवाला नाथ अमरनाथ। जसरी अनाथ भनेको जसको कुनै सहारा छैन, नाथ भनेको सहारा दिनेवाला। जब जब विश्वमा दुःख र सङ्कटको घडी पर्छ तब तब ईश्वरलाई पुकार्छ, तब भनियो विश्वनाथ। जसरी वैद्यले शरीरको रोगलाई ठिक गर्छ, आत्माको अनेक प्रकारको दुःख कष्ट चिन्ता पीडाको रोगलाई ठिक गर्ने भएको हुनाले परमात्मालाई वैद्यनाथ भनियो। टाढा जस्तो बोली र व्यवहार भएकोलाई फुल जस्तो कोमल बनाउनु भएको हुनाले बाबुलनाथ भनियो। रामेश्वरमा गयो भने भित्र रामचन्द्रजीको छैन, त्यहाँ भित्र के छ? शिवलिङ्ग, ज्योतिर्लिङ्ग राखेको छ। जब स्वयं रामचन्द्रजीले, रावणले माता सीतालाई हरेर लिएर जानुभयो, जब समुद्र पार गर्नु पर्यो, तब समुद्र पार गर्नु नसकेपछि स्वयं रामचन्द्रजीले बालुवाको शिवलिङ्ग स्थापना गरेर पूजा गरेर देखाउँछ। राम स्वयं भगवान हुनुहुन्थ्यो भने फेरि किन शिवलिङ्गको पूजा आराधना गर्यो? किनकि रामको पनि ईश्वर रामेश्वर है। श्रीकृष्णको पनि बाल्यकाल हेऱ्यो भने हेर्नुहोस् त, सानो छँदा फेरि हात्तीले किल्चिन आउँदा लात्ताले हानेर हात्तीलाई कहाँ पल्टाएको देखाउँछ। राक्षसनीले मार्न आउँदा उसैले तुलसीसँग मारेको देखाउँछ। कालीनागले समुद्रभित्र विष फैलाएर सारा समुद्रको जीवजन्तु नाश हुनेपछि त्यही भित्र गएर गोदेर कालीनागलाई वशमा पारेर उसैको टाउको माथि टेकेर बाँसुरी बजाएको फोटो केही समय अगाडि नागपञ्चमीको दिनमा घर घरमा ढोका ढोकामा टाँस्नु भयो होला। यति शक्तिशाली कृष्ण जब कंसको वध गर्नु पर्यो तब शिवको पूजा आराधना गरेको देखाइन्छ। यदि स्वयं श्रीकृष्ण सर्वशक्तिमान हुनुहुन्थ्यो भने कंसलाई वध गर्ने बेलामा फेरि किन पूजा गरियो त? किनकि कृष्ण यानि गोपालको पनि ईश्वर गोपेश्वर। महाभारतको युद्धमा पनि देखाउँछ, जब 18 अक्षौणी सेनासँग युद्ध गर्नु पर्यो, जुन अस्त्रमा अर्जुन धुरन्धर थियो ब्रह्मास्त्रमा, त्यही ब्रह्मास्त्रमा धुरन्धर थियो भीष्म पितामह, गुरु द्रोणाचार्य, कर्ण। त यसरी त्यस्ता हस्तीहरूसँग युद्ध गरेर विजय प्राप्त गर्न सम्भव थिएन। स्वयं श्रीकृष्ण साथमा रहेर पनि अर्जुनलाई युद्ध जित्न सम्भव भएन। तब श्रीकृष्णले दुईवटा साक्षात्कार गराउनुभयो, एउटा विराट स्वरूपको, एउटा महाज्योतिको। भले आफ्नो गराउनु भएन, महाज्योतिको। तब आफ्नो पूजा गराउनु भएन, शिवको पूजा आराधना गर्नु भयो। तब शिवबाट प्राप्त पाशुपटास्त्र भन्छ, जो संसारको ब्रह्मास्त्र भन्दा पनि शक्तिशाली, जुन अस्त्रको अगाडि कुनै पनि शक्तिले अस्त्रले काम गर्दैन। तब मात्रै महाभारतको युद्ध जित्यो। यसरी दुर्गा राक्षसहरूलाई वध गर्नको लागि दुर्गा होस् या कालीको उत्पत्ति पनि शिवबाट भएको देखाउँछ। हामी भगवान विष्णु भन्छौँ, तर उहाँले पनि जब राक्षसहरूलाई वध गर्नु पर्यो तब शिवलिङ्गको आराधना गरेको पाउँछ। यसरी जति पनि छ सबले निराकारलाई, ज्योतिर्बिन्दुलाई मानेको देखाउँछ। यसरी शिवलाई भनिन्छ सर्वेश्वर, सम्पूर्ण आत्माहरूको ओम। आत्मा भनेको ओम भनेको परमात्मा होइन, ओम भनेको आत्मा हो।
ओम भनेको संस्कृत शब्द अहम, अहम भनेको म भनेको आत्मा हैन। त्यसैले ओम नमः शिवाय भन्छ। यदि ओमको अर्थ परमात्मा हुने हो भने त परमात्माले शिवलाई नमस्कार गर्छु भन्छ। ओम नमः शिवायको अर्थ, ओमको अर्थ म भयो भने के हुन्छ? म शिवलाई नमस्कार गर्छु। म शिवलाई नमस्कार गर्छु हुन्छ कि परमात्माले शिवलाई नमस्कार गर्छु हुन्छ? म शिवलाई नमस्कार। त्यसैले ओम भनेको अहम हो, अ भनेको म भनेको आत्मा। त्यसैले हामी ओम शान्ति भन्छ। ओम शान्ति भनेको अहम आत्मा शान्त स्वरूप हो। म आत्मा शान्त स्वरूप छु। आई एम अ पिसफुल सोल भन्न खोजिएको। त्यही भएर हामी कसैलाई पनि भेट्यो भने ओम शान्ति भन्छ। मतलब आत्माले के चाहन्छ? शान्ति। आत्माको धर्म के? शान्ति। विश्वको हरेक आत्माले के चाहन्छ? शान्ति। बस त्यही ओम शान्ति भनेको, अरू केही होइन। नै बुझिरहनु भएको छ नि त? अब शिव नै परमात्मा हो भन्ने कुराको कैयौं प्रमाणहरू छन्। हेर्नुहोस्, शास्त्र पल्टाएर हेर्यो भने हिन्दू धर्मको सबैभन्दा ठुला देवताहरू को हुन्? सबैभन्दा ठुलो ब्रह्मा, विष्णु, महेश्वरलाई मानिन्छ है। तीनवटा देवता जो सबैभन्दा ठुलो देवताहरू, स्थापना, पालना र विनाश। सबैभन्दा ठुलो देवतालाई पनि के भनेको छ शास्त्रमा? हेर्नुहोस् है त, ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, शंकर देवताय नमः भनिन्छ। तर शिवलाई कहिले पनि देवताय नमः भनिँदैन। शिव परमात्मा नमः भन्छ। त यसको अर्थ परमात्मा शब्द शिव बाहेक कसैलाई पनि भनेको तपाईले पाउनुहुन्न। कहिले सुन्नु भएको छ विष्णु परमात्मा, कृष्ण परमात्मा, बुद्ध परमात्मा, क्राइस्ट परमात्मा? केवल शिवलाई मात्रै परमात्मा शब्द लाग्छ। त्यस्तै परमात्मा मात्रै शब्द होइन, गड शब्द पनि शिवलाई मात्रै लाग्छ। हेर्नुस् त, जीओडी गड, जी जेनरेसन, ब्रह्माद्वारा स्थापना, ओ अपरेसन, विष्णुद्वारा पालना, डी डिस्ट्रक्सन, शंकरद्वारा विनाश। यो तीनैवटा कर्तव्य शिव परमात्माले गर्ने भावनाले शिवलाई त्रिमूर्ति शिव भन्छ। र त्रिमूर्ति शिवमा के छ? शिवलाई तीनवटा पात भएको बेलपत्र चढाउँछ। किन तीनवटा पात भएको चढाएको? अरूमा किन शिवलाई बेलपत्र चढेको भन्दाखेरि बेलपत्रको डिजाइनै यस्तो छ कि तीनवटा पात भएको छ। त्यो ब्रह्मा, विष्णु, शंकरको पनि रचयिता भावनाले त्यही हिसाबले चढाइदिए, अरू केही पनि होइन। त्रिशूल देखाउँछ जो ब्रह्मा, विष्णु, शंकरको पनि रचयिता भावना छ। त्यसो हुनाले जीओडी गड, गड शब्द पनि केवल शिवलाई मात्रै भनिन्छ। शिव बाहेक कसैलाई पनि गड भनिँदैन। अरूलाई LORD लर्ड भन्छ। लर्ड बुद्ध, लर्ड क्राइस्ट, लर्ड कृष्ण, लर्ड विष्णु। शंकरलाई, जटाधारी शंकरलाई, शरीरधारीलाई देखाएर शंकरलाई शिव भनिएको छ भने चाहिँ लर्ड शिव भन्छ। तर निराकार ज्योतिर्बिन्दुलाई देखाएको छ भने इन्कर्पोरियल गड फादर शिव भन्छ। निराकार ज्योतिर्बिन्दु शिव भन्छ। यसरी गड होस्, परमात्मा होस्, नाथ होस्, ईश्वर होस्, शिवलाई भनेको पाइन्छ। ज्योति, ज्योतिर्लिङ्गम शिवलाई भनेको पाइन्छ। निराकार है, शास्त्रमा गुरुको पनि गुरु सद्गुरु शिवलाई नै मानिएको छ, अरूलाई भनिएको छैन। हेर्नुस्, गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात परब्रह्म, तस्मै श्री गुरुवे नमः भन्छ। त साक्षात गुरु उनी निराकार परमात्मालाई मानिन्छ। त्यति मात्रै होइन, हिन्दू धर्ममा हेर्यो भने कैयौं प्रमाणहरू छन्। कुनै पनि देवी देवताको अगाडि शिव बाहेक सबैको नारीहरूको नाम अगाडि आउँछ। केवल शिवको पछाडि मात्रै नाम, नारीको नाम पछाडि आउँछ। जस्तो उदाहरणको लागि राधा कृष्ण भनिन्छ, कृष्ण राधा भनिँदैन। कसको नाम अगाडि आयो? नारीको आयो, राधाको। लक्ष्मी नारायण भनिन्छ, कहिले पनि नारायण लक्ष्मी भनिँदैन। कसको नाम अगाडि आयो? नारीको। सीता राम भनिन्छ, राम सीता भनिँदैन। कसको नाम अगाडि आयो? नारीको। माता पिता भनिन्छ, कहिले पनि पिता माता भनिँदैन। कसको नाम अगाडि आयो? नारीको। देवी देवता भनिन्छ, कहिले पनि देवता देवी भनिँदैन। कसको नाम अगाडि आयो? नारीको। है, बुझिरहनु भएको छ? त्यस्तै शंकरलाई देखाएको छ भने त्यहाँ शंकर गौरी भनिँदैन, के भनिन्छ? गौरी शंकर। शरीरधारी जति पनि छ उनीहरूको अगाडिको नाम कसको आउँछ? नारीको नाम अगाडि आउँछ। तर शिवको अगाडि कहिले पनि पार्वती शिव हुँदैन। के हुन्छ? शिव पार्वती।
यसरी पनि सिद्ध हुन्छ कि शिव परमात्मा हो। त्यसैले परमात्माको अगाडि कोही पनि छैन। तर उनी निराकार परमात्मालाई हिन्दू धर्ममा सबैभन्दा पहिला पूजा कसको हुन्छ? गणेशको। गणेशको पूजा नगरिकन कुनै पनि देवी देवताको पूजा गर्यो भने सिद्ध मानिँदैन। तर गणेश भन्दा पहिला पूजा कसको हुन्छ? दियोको हुन्छ। यसको मतलब ज्योतिको, अनि कलशको, अनि गणेशको, अनि बल्ल अरु देवी देवताको पाला हुन्छ। यसको मतलब जान अनजानमा हामीले सबैभन्दा पहिला ज्योतिकै पूजा गरेका रहेछ। चर्चमा जानुभयो भने के गर्नुहुन्छ? प्रे गर्नुभन्दा अगाडि क्यान्डल जलाउँछ, मोमबत्ती बाल्छ। गुम्बामा गयो भने पहिला ठाडो ज्योति बाल्छ। यसरी सिद्ध हुन आउँछ कि एक निराकार ज्योतिर्बिन्दु नै परमात्मा हो। हर धर्मले हर स्थानमा हर पक्षबाट यस्ता कैयौं प्रमाणहरू छन् जो निराकार ज्योतिर्बिन्दु हो। यसरी सबैभन्दा उच्च सर्वोच्च, सबै धर्मले मान्ने, सर्वधर्म मान्ने, जन्म मरणबाट अलग, दुःख सुखबाट अलग, मुक्ति र जीवन मुक्तिको दाता, वरदाता र सबै कुराको ज्ञाता उनी निराकार परमात्मा शिवलाई भनेको पाउँछ। अब निराकार शिव को हो त भन्दा गडलाई के भन्ने चलन छ? फादर पनि भन्छ, हैन? फेरि यो फादर शब्द पनि हेर्नुस् गडलाई भन्छ। बाबा शब्द केवल शिवलाई भन्छ। अब पछिल्लो समयमा त मनुष्यले पनि बाबा भन्नु थाले, त्यो अर्को कुरा हो है, कलियुगमा आएर। नत्र कुनै पनि देवी देवतालाई, कुनै पनि धर्मपितालाई बाबा भनिदैन, केवल शिवलाई मात्रै भनिन्छ है। तपाईले सुन्नु भएको छ बुद्ध बाबा, कृष्ण बाबा, विष्णु बाबा, क्राइस्ट बाबा है। केवल शिवलाई मात्रै बाबा भन्छ। किन? शिव पिता भएको हुनाले है। किन पिता भनियो भन्दा मन्दिरमा गएर हामीले के भन्छौं? आमा र बुवासँग छोरा र छोरी गयो भने आमा र बुवाले तमेव माता च पिता तमेव बन्धु च सखा तमेव भनेर भन्यो भने छोरा छोरीले के भन्ने? अब बाबुआमाको बाबुआमालाई त के भन्नुपर्ने? तमेव च हजुरआमा च हजुरबा तमेव भन्नुपर्ने, हैन? उनले पनि तमेव माता च पिता भन्छ, या तमेव च बाजै च बाजे तमेव भन्नुपर्ने। किन तमेव माता च पिता भन्यो? किनभने शारीरिक दृष्टिकोणबाट होइन, आत्मिक दृष्टिकोणबाट भगवान सबको माता पिता रहेछ नै। जस्तो श्रीमान र श्रीमती मन्दिरमा गयो, श्रीमानले तमेव माता च पिता भने श्रीमतीले के भन्नुभयो? तमेव च सासु च ससुरा तमेव भन्नुपर्ने। उनले पनि तमेव माता च पिता नि भन्छ। दुईटैको बाबुआमा एउटै हो भने बिहा किन गरे? किनकि शारीरिक दृष्टिकोणबाट होइन, आत्मिक दृष्टिकोणबाट भगवान सबैको माता पिता हो। र यति मात्रै होइन, अरु पनि प्रमाणहरू छन्। हेर्नुस्, गॉड इज ट्रुथ हो, ईश्वर नै सत्य हो भन्छ भने सत्य कसलाई मान्छ? शिवलाई मान्छ। त्यही भएर सत्यम शिवम सुन्दरम भन्छ। सत्य नै शिव हो र शिव नै सुन्दर हो। गॉड इज ट्रुथ। अरूलाई ट्रुथ भनिएको छैन। मर्ने बेलामा एउटा रामलाई भन्छ राम नाम सत्य। त्यो कुन राम? त्रेतायुगी राजा रामलाई भन्न खोजेको होइन, त्यो दशरथको, रामायणको दशरथको छोरा रामलाई पनि भन्न खोजेको होइन। राम पनि चार प्रकारको छ। एउटा त्रेतायुगी राजा राम, एउटा दशरथको छोरा रामायणको राम, एउटा घर घरमा पनि छ, ए रामै छिटो भात खान आइज भन्छ राम। अर्को एक निराकार परमात्मा राम, जसले रामको पूजा गर्छ उनीहरूले भन्छ यो रामलाई हामीले मानेको होइन, निराकार रामलाई। त्यो निराकार ज्योतिर्बिन्दु शिव परमात्मा रामलाई भन्न खोजिएको राम नाम सत्य है मर्ने बेलामा। यसरी सिद्ध हुन आउँछ कि एक निराकार ज्योतिर्बिन्दु नै परमात्मा हो, बाँकी उहाँका सन्तान। त्यसैले हामी परमात्माका सन्तान हो। नागरिकतामा हामीले के लेख्छौं? अंशज लेख्छौं कि वंशज लेख्छौं? यस, एक्ज्याक्टली वंशज लेख्छौं। हामी हाम्रा बुवा आमाको वंश हौं, अंश होइन। त्यस्तै हामी परमात्माको वंश हौं, सन्तान हौं, अंश होइन है। त्यसैले आत्मा अलग चीज हो, परमात्मा अलग चीज हो। त्यसैले कहिले पनि देव आत्मालाई देव परमात्मा भनिँदैन, देव आत्मा भनिन्छ। किनकि देवी देवता आत्मा थिए। धर्म पिताहरूलाई धर्म आत्मा भनिन्छ, धर्म परमात्मा भनिँदैन।
पुण्य गर्नेलाई पुण्य आत्मा भनिन्छ, पुण्य परमात्मा भनिँदैन। महान आत्मा भनिन्छ, महान परमात्मा भनिँदैन। मनुष्य आत्मा, प्रेत आत्मा, पाप आत्मा भनिन्छ, कहिले पनि पाप परमात्मा, मनुष्य परमात्मा भनिँदैन। यसैले आत्मा र परमात्मा अलग छ। आत्मा जन्म मरणको चक्रमा आउँछ, आज लगभग 8 अरब पुगिसक्यो, तर परमात्मा जन्म मरणबाट अलग छ। ठीक छ, क्लियर हुनुभयो आत्मा र परमात्मा। त्यसैले यो धरतीमा तीनवटा चिज इमोर्टल छ, आत्मा, परमात्मा र प्रकृति। त्यसैले प्रकृति पनि सदाकाल देखिन्छ, आत्मा पनि र परमात्मा पनि। तर आज परमात्मा आत्मा फिक्स छ भने फेरि यत्रो धेरै किन जनसङ्ख्या वृद्धि भयो, त यो विषयमा फेरि हामी भोलि चर्चा गर्नेछौँ। ठीक छ, यति कुरामा क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ? त भगवान को रहेछ? निराकार ज्योति को हुनुहुँदो रहेछ? शिव को हुनुहुँदो रहेछ? त्यही त परमात्मा को हुनुहुँदो रहेछ? रातभरि रामायण पढाएर सीता भर्खरै पिता भनेको त्यो त यादै छैन सबैलाई। परमात्मा ज्योति शिव याद छ, त्यही ज्योतिबिन्दु परमात्मा हामी सबैको पिता हो। ठीक छ, त यो शरीरलाई जन्माउनेवाला, सबैको शरीरलाई जन्म दिनेवाला एउटा पिता थियो हो, या कसैको अहिले पनि हुनुहुन्छ होला यही वाला, कसैको घरमा होला पिता, शरीरको पिता। तर शरीरलाई चलाउनेवाला आत्माको पिता हो परमात्मा। त्यही भएर के भनिन्छ, वसुधैव कुटुम्बकम। हिन्दू मुस्लिम सिख इसाई भाइ भाइ कुन नाताले? आत्मिक नाताले, एक पिता परमात्माको सन्तानको नाताले। ठीक छ, सो सबैजना हामी के हौं? ब्रदरहुड है। कोही हिन्दू होस् कि क्रिस्चियन होस्, मुस्लिम हो कि बुद्धिस्ट होस्, सब एक परमात्माको सन्तान हो। त्यसैले विश्व बन्धुत्वको भावना जब ब्रह्मा कुमारीमा आएर यो कुरा बुझ्छौँ, तब विश्व बन्धुत्वको भावना आउँछ। त्यसैले ब्रह्मा कुमारी संस्था कुनै एक धर्मको लागि होइन, सर्वधर्मको लागि हो। यो सर्वधर्मको पिता परमात्मा आएरै यो दिव्य ज्ञान दिइरहनु भएको छ। ठीक छ, क्लियर हुनुहुन्छ? अब कसरी दिनुभयो म त्यो कुरा चाहिँ अलिकति तपाईहरुलाई जानकारी गराउँछु। यो अलिकति बिरामी भन्छ। बस यो त बुझ्नु भयो होला, शिव र शंकरको अन्तर त बुझ्नु भयो हैन? शिव निराकार हो भने शंकर आकारी देवता हो। तपाईले जहाँ पनि शंकरको मूर्ति अगाडि हेर्यो भने प्रायः चाहिँ शिवलिंग राखेको हुन्छ। अहिले ठुलो ठुलो मन्दिरहरुमा पनि शंकरलाई बाहिर राखेको हुन्छ भने भित्र शिवलिंग हुन्छ। फरक छ, किनकि शंकर देवताय नमः देवता हो, शिव परमात्मा नमः फरक छ। शंकरलाई शिव भन्यो भने लर्ड भन्छ, तर ज्योतिलाई चाहिँ गॉड भन्छ है। फरक पाउनु भएको छ है। अनि अर्को कुरा, शंकरलाई एक दिन नन्दीगणले सोध्नुहुन्छ, प्रभु कसको ध्यान बस्नुहुन्छ? तब शंकरले भन्छ, म निराकारको ध्यान बस्छु। त शंकर एउटा के हो? निराकार। उहाँले पनि निराकारलाई ध्यान बस्नुहुन्छ। एउटा तपस्वी मुरत आत्माको निशानी हो। हामीले हरेक वर्ष शिवलिङ्गलाई कहिले पनि शंकर लिङ्ग भनिदैन। एउटै हो त जुन नामले बनाउँदा पनि हुन्थ्यो हैन? त्यस्तै शिवरात्रिलाई कहिले पनि शंकर रात्रि भनिदैन, किनकि शिव र शंकर एउटै हो त जुन नामले बनाउँदा नि हुन्थ्यो हैन? फेरि सबैको जन्म जयन्ती मनाउँछ, शिवको किन रात्रि मनाउँछ? हेर्नुस् त कति प्रमाणहरू छ के। ह्याप्पी बर्थडे, क्रिसमस डे, बुद्ध जयन्ती, श्री कृष्ण जन्माष्टमी, तर शिवको किन रात्रि? रातको 12 बजे पछि जन्मेर होइन। त्यसो हो भने त श्रीकृष्ण पनि रातको 12 बजेमा जन्मेको थियो, श्रीकृष्ण रात्रि भनिनु पर्थ्यो। तर शिवको किन रात्रि भनियो? जयन्ती किन मनाएन भन्दा जयन्ती उसैको मनाइदो रहेछ जसको मरन्ती हुन्छ। शिव कहिले नजन्मिने कहिले नमर्ने भएको हुनाले रात्रि भनियो। यो पृथ्वी घुम्ने दिन रातको 24 घण्टाको रात्रि नभएर यो कलियुगी घोर अज्ञानताको रात्रिमा आएको हुनाले शिवरात्रि भनेर भनियो। ठीक छ? शिव र शंकरको कति अन्तर छ हेर्नुस् त। यहाँ स्वस्थानी पढ्ने गर्नुहुन्छ कि नै?
पढ्नुहुन्छ? पहिला तब त ठिक छ फेरि। बल्कि भन्छ नि शिवले पार्वतीलाई अमर कथा सुनाउनु भयो होइन। पार्वती माता भुसुकी निदाइन् रे, कसले सुनेको थियो भने सुगाले सुनेको थियो होइन। त्यसले यसलाई भन्छ व्रत कथा। व्रत कथा भनेको कथिएर बनाएकोलाई कथा भन्छ होइन। अब शिवले पार्वतीलाई अमर कथा सुनाएको त तपाईँ हामीले कसरी थाहा पायो त होइन। अब पार्वती माता भुसुकी निदाइन् रे, पार्वती माता कतिखेर सुत्छिन् भनेर कसले हेरेर बसेको थियो। एक दिन पार्वतीले मैला माडी के गरे, कहाँको नुहाइन्, पसिनाको डल्लोले गणेशका जन्म। मान्छेको जन्म त गर्भबाट हुन्छ, पसिनाको डल्लोबाट कसरी भयो होइन। कि त चराचुरुङ्गी भएको भए अन्डा जड हुन्थ्यो। त्यसैले यो सबै कुराहरू के छ त भन्दा त्यति यस एक्ज्याक्टली काल्पनिक लाग्छ नै। अब माता पार्वतीलाई नुहाउन जान मन लागेर होइन, माता पार्वती कतिखेर सुत्छिन् कतिखेर नुहाउँछिन् भनेर कसले हेरेर बसेको होइन। अनि भर्खर जन्मेको बच्चालाई द्वारपाले राख्यो, भर्खर जन्मेको बच्चा द्वारपाले कसरी बस्छ है। त्यही बेलामा शिवजी घुम्दै घुम्दै आउनुभयो अरे, भित्र छिर्नु लागेको ढोकाबाट भित्र छिर्नु दिनु ल। ओइ फुच्चे, त मलाई मेरै घरभित्र जान रोक्छस्, मातेको आदेश कोही पनि जान पाउँदैन भनेर रोक्छला है। शिवजीलाई रिस उठेर त्रिशूल झिकेर च्वाट्ट काटिदियो। यसो विचार गर्नुहोस् त, एउटा बच्चाले बाटो छेक्यो भन्दैमा सम्झाउन सक्नु भएन कि भगवान परमात्मालाई पनि शिवलाई एउटा बाटो छेक्दा सम्झाउन जान्दैन थियो। एउटा बच्चाले बाटो रोक्यो भनेर घाँटी काट्दिने, आफ्नै छोराले फेरि के भगवानलाई आफ्नो छोरा भन्ने थाहा थिएन। खतरा, भगवानले आफ्नो छोरा त चिन्दैन भने भक्तलाई चिन्ला है। अब बुझ्ने हो भने त क्वेसन गर्ने हो नि त होइन। बडा खतरनाक। एकछिनपछि माता पार्वती बाहिर आउनु गयो, यसो हेरेको आफ्नो सुपुत्रको हत्या, कसले मेरो सुपुत्रको हत्या गरेको बचाउनु बचा नत्र 3 लोक 14 भन तसनस गरिदिन्थ्यो होइन। कसैको छोरालाई मार्यो भने भयभरको जङ्गललाई बम हालेर मारिदिने हो र होइन नि त होइन। कतिको यहाँ बाटोमा मान्छे मरेको हुन्छ। के माता पार्वती त्यति क्रोधित थिइन् अलि होइन। मैला माडेर जन्माएको छोरालाई मरेर घाँटी काटिने के हो त, हेत्तेरीको बुढा फेरि आफ्नो छोरा हामी किन काटेको भनेर फेरि मैला निकालेर फेरि जोडे भए भइहाल्छ होइन। मैलाले जोड्ने भएपछि त फेरि जोडे भए हुन्थ्यो होइन होइन। माता पार्वती क्रोधित भइन् रे। ब्रह्माजी कमलासनमा बसेको सिंहासन हल्लियो, भगवान विष्णु शेषशय्यामा सुत्नु भएको सिंहासन हल्लियो, ध्यानमग्न भएर हेरेको माता पार्वती क्रोधित भइन् रे। दुवैजना भाग्दै भाग्दै आउनुभयो, माते शान्त भयो भक्तजन, माते के अनर्थ हुने भयो भनेर आएर मातालाई सम्झाउनु भयो। माता अब मान्नेवाला छैन रे। के माता पार्वती त्यति अबुझ थिइन् अलि, बचाउनै पर्ने भयो अरे, नत्र माताको प्रतिशोधको बदला कसले लिने अरे भने हानि जस्तो कि। तपाईँ आफै बुझ्नु न, माताको के माता त्यति क्रोधित थिइन्। त्यही शास्त्रले भन्छ एकचोटि मरेपछि बाँच्दैन। यदि बाँच्ने थियो भने अहिले गणेश बाँच्छ फेरि काटिसकेछ भने त्यो हिजोको दिनमा त सती थियो नि, सती देवी त माता पार्वतीसँग विवाह गर्नुभन्दा अगाडि त सती देवीसँग विवाह गरेको थियो। सती देवीले चाहिँ किन बचाउन नसकेको त? कहिले बचाउन नसक्ने कहिले बचाउने हुन्छ नि। अब सती देवीले चाहिँ साह्रै मोहरे, भगवान विष्णुले सम्झाउनु भयो रे, शिवजी मान्नु भएन रे, ब्रह्माजीले सम्झाउनु भयो शिवजी मान्नु भएन अरे। के शिवजी त्यति अबुझ हुनुहुन्थ्यो? मरेपछि बाँच्दैन भन्ने थाहा थिएन र? त्यति अबुझ हुनुहुन्थ्यो होला। मान्नु भएन रे, जहाँ जानुहुन्छ आफूले बोकेर हुनुहुन्थ्यो रे। अनि भगवान विष्णुले यसो गरेर सतीदेवीको शरीर कुहाइदियो अरे, जहाँ जहाँ कुहिँदै खस्यो अरे। शक्तिको शरीर कुहिँदै खस्यो अरे, जहाँ जहाँ खस्यो त्यहाँ देवीको मन्दिर बन्यो अरे। दाँत खस्यो दन्तेश्वरी, दिशा गर्ने घर खस्यो गुहेश्वरी। अब होला त देवीको मन्दिर कहाँको चाहिँ त्यो? त्यही शास्त्रले भन्छ एकचोटि मरेपछि बाँच्दैन। यदि सतीदेवी गणेश मान्थ्यो, सतीदेवी पनि त मान्थ्यो
मन लागे बचाउने, मन नलागे नबचाउने त हुँदैन थियो होला। बचाउनै पर्ने भयो। अरे जाओ, कसको टाउको पाउँछ त्यसैको टाउको काटेर लिएर जान्छ। यदि भगवान आफ्नो सुपुत्रलाई बचाउनको लागि जसको पायो त्यसकै टाउको काट्ने अधिकार दिन्छ भने आतंककारी र भगवानमा के अन्तर है? के अन्तर होइन? जोड्नै परेपछि शरीर त्यही थियो, टाउको त्यही टाउको जोड्दै भइहाल्थ्यो त, अर्को टाउको किन चाहियो? हात्तीको बच्चाको टाउको काटेर आएर त्यो पनि ऐरावत भन्ने हात्ती, जङ्गलको हात्तीको नाम कसले राखेको रहेछ? भर्खर जन्मेको बच्चा यत्रो हात्तीको टाउको यत्रो, बिचरा पचाक पुचुकी हुन्थ्यो पनि जोडिदियो, हामीले पत्याइदियौँ, हो या होइन प्रश्न गरेनौँ। अब त्यसो हो भने त ओम शान्तिले त हाम्रो धर्मशास्त्रको विरोध गर्यो, यहाँ त कुरो त खतरनाक हुन्छ फेरि। त्यसैले शास्त्र, मैले अघि नै पनि हिजो अस्तिदेखि भनिरहेको छु, शास्त्र भावार्थ हो, यथार्थता होइन। शिवले पार्वतीलाई अमर कथा सुनाएको सत्य हो, तर कुन अमर कथा? अहिले यतिखेर हजुरहरूले सुनिरहनु भएको यो सबै 4 दिनदेखि जो सुनिरहनु भएको छ, 3 दिनदेखि यो अमर कथा हो। आत्मा कहिले मर्दैन, आत्मा अविनाशी हो। यो आत्माको अमरत्वको ज्ञान नै अमर कथा हो। शिवले पार्वतीलाई कुनै एक पार्वतीलाई दिएको ज्ञान होइन, यो समस्त जगतमा भएको आत्मारूपी पार्वतीलाई दिएको ज्ञान हो। घरको श्रीमान पति परमेश्वर होइन, आत्मारूपी पार्वतीको पति परमेश्वर परमात्मा हो। यहाँ त गुरु गोसाईले आफूलाई अर्काको चेलीबेटी र अर्काको बुहारीलाई आफूतिर आकर्षित गर्नको लागि घिनलाग्दो खुट्टाको पानी खुवायो, अनि उनका बाउले, उनका श्रीमानले त आएर कुट्नी भयो त्यो गुरु गोसाईलाई त। अनि के गर्ने त भनेपछि पति परमेश्वर भनेर अनि आफ्नो उसको पनि खुट्टाको पानी खुवाएपछि उसलाई पनि श्रीमतीसँग झगडा गरेको रिस उठिरहेको थियो। अब गुरुले भनेपछि त लाखा मेरो खुट्टाको भनेर उसले पनि खुवाउनु पाए। यो हिन्दू धर्मको सबभन्दा ठुलो शोषण हो, खुट्टाको पानी खुवाउनु। धर्मको आडमा गरिएको शोषण हो यो है। वजन ल्याउने मजाले वजन के पार्ने त पुरुषहरू नरिसाउनु होला, म पनि पुरुष हो है। नै मेरो कुरा बुझिरहनु भएको छ भन्नु खोजेको कुरा। त्यसैले पति कुन चाहिँ पति परमेश्वर भन्दा आत्मा रूपी पार्वतीको पति परमेश्वर चाहिँ हो, निराकार शिव परमात्मा, न कि घरको श्रीमान पति परमेश्वर है। अब माता पार्वतीले मैला माडेको पनि सत्य हो। कुन मैला? घाँटीको मैला, शरीरको मैला होइन। आज 3 दिनदेखि हामी मनको मैला मार्दैछौँ। त यो शास्त्रले चित्रण गरेको कुनै शरीरको मैला होइन, मनको मैला। जुन आत्माले स्वयंको सम्पूर्ण मैलालाई सफा गर्नेछ, उसको नयाँ जीवनको शुभारम्भ हुनेछ श्री गणेशाय। त्यही भएर देवी देवता भन्दा पनि अगाडिको उच्च मानिन्छ। त्यही भएर सम्पूर्ण देवी देवता भन्दा पहिला पूजा गणेशको हुन्छ। जुन आत्माले स्वयंको आत्माको सम्पूर्ण मैला विकारलाई फ्याल्दछ, उस आत्माको नयाँ जीवन सुरु हुन्छ श्री गणेशाय। गणेशको घाँटी काटेको शिवले काटेको पनि सत्य हो। 1 दिनको बच्चा। हामीले हिजोसम्म आत्मा हो भन्ने मात्र थाहा पाएको थियो, आज बल्ल हामीले थाहा पायौँ कि हामी परमात्माको बच्चा रहेछ। भनेपछि परमात्माको बच्चा भएको हामीले त थाहा पाएको थियौँ, आमा र जन्म दिने बाबुआमा मात्रै हाम्रो बुवा हो। हामीले आज थाहा पायौँ कि आत्माको पिता त परमात्मा रहेछ। त परमात्माको हामी 1 दिनको बच्चा हो कि? त घाँटी काट्यो। कुन चाहिँ घाँटी काट्यो भन्दा साँच्चीकै यो स्थूल घाँटी भगवानले काटेको होइन, हामी भित्र भएको अज्ञानताको गला काटेको, साँच्चीकै टाउको काटेको होइन। बुझिरहनु भएको छ? फेरि भगवानलाई त्यही टाउको जोडे भए भने त्यो अर्को टाउको किन चाहियो त? यत्रो ज्ञान सुन्नुभयो, अनि त्यो अघि नै ढोकाबाट छिर्दाखेरिको टाउको लिएर आउने, फेरि त्यही पुरानै टाउको लिएर गयो भने यत्रो ज्ञान सुनेको के हो?
त्यही भएर त्यो पुरानो टाउकालाई काटेर अज्ञानताको गलालाई काटेर अब नयाँ ज्ञान रूपी बुद्धिमान टाउको दिएको निशानी हो। हात्तीको टाउकोको अर्थ हो बुद्धिमान प्राणी। हात्तीलाई बुद्धिमान मानिन्छ। त्यही भएर हात्तीको ठुलो कान देखाउँछ, धेरै सुन्नु अरे भन्न खोजेको। विशाल टाउको देखाउँछ गणेशको, विशाल बुद्धि बनेर सोच्छ। एउटा सानो धर्म र शास्त्रमा अल्झिएर होइन, समस्त धर्म, समस्त धरतीका पिता परमात्मा, समस्त ब्रह्माण्डका पिता परमात्माको यादगारमा विशाल बुद्धि बनेर सोच्छ भन्न खोजिएको। सुर देखाउँछ, सानो सानो बच्चालाई पनि उठाएर पिठ्यूमा राख्न सक्ने, ठुलो ठुलो जनावरलाई पनि पछार्न सक्ने, सानो भन्दा सानो जिम्मेवारी पनि बखुबी निभाउनेवाला र ठुलो भन्दा ठुलो समस्यालाई पनि सहज निभाउनेवालालाई भन्न खोजिएको। गणेशको सुर देखाउनु, सानो आँखा देखाउँछ, दूरदृष्टि भएर हेर। हात्तीको सानो आँखा भए पनि टाढा टाढासम्म देख्छ, दूरदृष्टिको निशानी हो। ठुलो पेड देखेछ, हरेक कुरालाई समाउने वाला। बच्चाले गल्ती गरेर बाउले पिट्ला भने आमाले बच्चाको गल्ती लुकाउँछ। त्यस्तै अरूको कमी कमजोरी र गल्तीलाई नफैलाउने वाला, सबैलाई समाउने वाला। मान दिँदा मक्क पर्ने, अपमान गर्दा दुखी हुने, निन्दा गर्दा दुखी हुने, स्तुति गर्दा खुसी हुने होइन। हर प्रकारको स्थितिमा समान रहनेको स्थिति हो ठुलो पेड देखाएको छ। गणेशजीलाई लड्डु मनपर्छ। लड्डुमा सानो सानो बेसनको कणमा जब घिउ र चिनीको मिश्रण हुन्छ तब त्यो एउटा मिठो बुनिया बन्छ। जब एक एक बुनिया मिल्छ एउटा मिठो लड्डु बन्छ। त्यस्तै एक एक आत्मरूपी कणमा परमात्मा ज्ञान घृत, ज्ञान योगको घिउ चिनी मिल्छ, तब त्यो आत्मा मिठो बन्दै जान्छ। एक एक आत्मा मिलेर एक संगठन, एउटा समाज, बुनिया समान मिठो बन्छ। जब एक एक बुनिया बन्छ तब एक एक समाज मिलेर राष्ट्र, अनि राष्ट्र राष्ट्र मिलेर यो सम्पूर्ण विश्व एउटा स्वर्णिम संसार बन्छ भन्न खोजिएको रहेछ। यो सबै के हो? भावार्थ हो, यथार्थता होइन, चित्रण गरिएको। तपाईहरुले हेर्नु होला, हिन्दू धर्ममा 33 करोड देवी देवता छ। 33 करोड देवी देवतामा कसैलाई पनि नामको देखाउँदैन, केवल शंकरलाई मात्रै नामको देखाउँछ। अब यही त जाडो हुन्छ है, यहाँबाट अझै अलिकति त्यो इलामतिर गयो भने कति जाडो हुन्छ हैन? अझै माथि हिमालयतिर मनाङ मुस्ताङतिर गयो भने कति जाडो हुन्छ। हिमालय पर्वतमा कपडै नलाइकन कसरी बस्न सक्छ? त शंकरको चित्रको म थोरै अलिकति नजिक गएर म तपाईहरुलाई देखाएँ है। यहाँ हेर्नुस्, बडा अचम्मको छ शंकरको चित्र। हेर्नुस्, अरु देवी देवतालाई गहना विभिन्न किसिमको हीरा रत्नले जडिएको गहना, तर शंकरलाई सर्पको गहना। अरुको टाउकोमा श्रीपेज रत्न जडित ताज हीरा रत्नले जडिएको, शंकरको टाउकोमा जटा गंगाजी बगेको चन्द्रमा है। अरुको शरीरमा झपक्क कपडा, शंकरको शरीरमा नाङ्गो, रुद्राक्षको माला लिने, कमाण्डलु भिरेको। के हो त यसको राज? मलाई यो प्रश्नले खूब मन खान्थ्यो। के हो यो? मैले बुझ्न सकेको थिएन, न मैले स्वस्थानी बुझेको थिएँ। जब म ओम शान्तिमा आएँ त्यसपछि यो प्रश्नहरू मेरो मनमा आउँथ्यो। जब मैले प्रश्न सोध्थे तब उत्तर कसैले पनि दिँदैन थियो। त त्यतिखेर उहाँहरूले भन्नुहुन्थ्यो, मुरली सुन्नुस्, मुरलीमा बाबाले भन्नुहुन्छ। मैले मुरलीमा बाबाले कसरी भन्नुहुन्छ? हैन, मुरलीमा भन्नुहुन्छ। अनि म सुन्न आएँ। मुरली के हो भनेर सुन्न आउँदाखेरि मलाई सुरुमा मुरली सुन्दाखेरि जे होस् त्यतिखेर नेपालीमा अहिले जस्तो आउँथेन, कि त इङ्ग्लिसमा आउँथ्यो कि त हिन्दीमा आउँथ्यो। अहिले हिन्दी बुझ्दै अलिअलि जान्थे। अनि बुझिसकेपछि त्यहाँ गएर थाहा भयो यो त परमात्मा महावाक्य रहेछ। त्यो कुरा मलाई कतिखेर थाहा भयो भन्दाखेरि सबै मुरलीमा आउँछ भन्छ, बुढी बाबुहरू कसरी आउँछ होला भन्ने जस्तो लाग्थ्यो है। त्यतिखेर आफू मात्रै सानो, अरू सबै बुढाबुढा ठुल्ठुला। अनि कसरी आउँछ भनेपछि अनि टक्क घरमा रिसाएर गर्छ भने भोलिपल्टको मुरलीमा आउँछ, बच्चे क्रोध नै गर्ने ये भन्थे। अच्छा, बुढाले कसरी थाहा पाएछ है, साँच्ची हो कि ख्याल हो? कुनै बेला यसो यताउता गर्दा लोभ लाग्यो भने लोभ नै गर्ने। अच्छा, कसरी मिल्यो? झुक्केर मिल्यो होला भन्यो है। जहिले पनि ट्याक्क
ट्याक्क मिल्ने। अनि कसरी मिल्यो भनेर थाहा पाएपछि मैले माउन्ट आबु जाँदा थाहा पाएँ कि यो भगवान भएको छ। अनि यो त पहिलाको मुरली हामीले पढ्दैछौँ त अहिले कसरी ट्याक्क मिल्यो भन्दाखेरि दादी दिदीहरूले के भन्नुभयो कि मेरो मुरली बाबाले लेखाउनुहुन्थ्यो त्यो बेलामा उहाँको तनमा आउँदाखेरि। दादीहरूले भन्नुहुन्थ्यो अरे बाबा हजुर सधैँ आउनुहुन्छ फेरि किन लेखाउनु पर्यो? बाबाले भन्नुहुन्थ्यो बच्ची म अहिले तिमीहरूको लागि होइन यो लेखाएको, यो मेरो पछि आउनेवाला जो बच्चाहरू हुन्छ उनीहरूको लागि लेखाउँदैछु। त्यसैले भगवानलाई पहिल्यै यो थाहा थियो कि अबको 10 वर्षपछि, 20 वर्षपछि, 50 वर्षपछि, 80 वर्षपछि कुन आत्मा आउँछ भन्ने भगवानलाई पहिल्यै थाहा थियो। त उनीहरूको लागि भगवानले पहिल्यै लेखाएर राखेको महावाक्य हो मुरली। तब मुरलीको माध्यमबाट यो सारा उत्तरहरू मैले पाएँ। अब सुनौ है त, गङ्गाजी बगेको देखाउँछ। यो कुनै पानीको गङ्गा होइन। धारा माथि छ 1000 लिटरको ट्याङ्की, तल एउटा धारा छ भने त्यो खोल्दा खोल्दा दिनका दिन पानी भर्नुपर्छ भने यत्रो गङ्गा बग्नलाई कत्रो टाउको चाहियो? त्यसैले यो पानीको गङ्गाको निशानी होइन, यो ज्ञान गङ्गा बगेको निशानी रहेछ। गङ्गा त गङ्गामै स्नान गर्नु पर्दो रहेछ। त्यही भएर भक्ति मार्गमा गङ्गाको स्नानको पवित्र स्नान मानिएको। तर पानीको गङ्गा होइन, ज्ञानको गङ्गा रहेछ। नत्र त शास्त्रले के भनेको छ? आत्मालाई तरवारको धारले काट्दैन भनेको छ। त्यही शास्त्रले भनेको छ आत्मालाई तरवारको धारले काट्दैन, हावाले उडाउन सक्दैन, आगोले जलाउन सक्दैन, पानीले भिजाउन सक्दैन। जब पानीले भिजाउन सक्दैन भने फेरि आत्मालाई धुन्छ कसरी? आत्मालाई पानीले भिजाउनै सक्दैन भने धुन्छ कसरी? त्यसैले शरीरको तनको लागि चाहिँ गङ्गाजी एकदम राम्रो। किनभने हाम्रो हिमालय पर्वतबाट निस्किएका जुन चाहिँ जडीबुटीहरूबाट निस्किएका जस्तो अहिले पनि के अरे तातो पानीमा डुब्न जान्छ नि होइन, त्यहाँ भएका विभिन्न किसिमका फिटकिरी, बिरेनुन यस्ता चिजहरूबाट निस्किएको पानीहरू जस्तो बाहिर कति वातावरण चिसो तर त्यो पानी कस्तो तातो हुन्छ। त्यहाँ डुबेपछि कैयौँ प्रकारको रोग ठिक हुन्छ। त्यो शरीरको लागि गङ्गाजीको पानी पवित्र, तर आत्माको लागि पानीले त भिजाउन सक्दैन आत्मालाई। तर आत्माको लागि स्थूल पानी होइन, ज्ञान गङ्गामा स्नान गर्नु पर्दो रहेछ, जो विगत 3 दिनदेखि हामीले अहिले स्नान गरिरहेका छौँ नै। त कुन गङ्गा? पानीको गङ्गा होइन, ज्ञानको गङ्गा। अर्धचन्द्रमा देखाएको छ। अर्धचन्द्रमै किन दियो त है? पुरा किन दिएन? चित्रकार यति बुद्ध विद्वान थियो कि पुरा चन्द्रमा देखाएको भए मान्छे झुकिन्थ्यो सूर्य हो कि चन्द्र हो। सूर्यले न्यानो पनि दिन्छ भने सूर्यले प्रचण्ड गर्मी पनि गर्छ, तर चन्द्रमा जहिले पनि शीतल हुन्छ। म बच्चामा हमेसा यही सोच्थेँ, यो चन्द्रमा जब माथि हेर्थेँ मलाई हमेसा यही लाग्थ्यो कि मैले एक दिन भगवान शिवजीलाई त्यहाँ देख्छु जस्तो लाग्थ्यो बच्चामा, एकदम त्यस्तो। भने आमाले पूर्णिमाको व्रत बस्नुहुन्थ्यो, म जहिले पनि अगाडि गएर बस्ने। आमाले भन्नुहुन्थ्यो, खासमा प्रसादको लागि जान्थेँ। स्वस्थानीकोमा पनि मलाई साह्रै मनपर्ने स्वस्थानीको, किनभने हे कुमार अगस्त मुनि भनेको मलाई एकदम आनन्द लाग्थ्यो। किनभने आमाले जहिले पनि मेरो कान्छा छोरा कुमार भन्नुहुन्थ्यो, त्यो कुमार मै हो कि क्या जस्तो लाग्थ्यो। अनि मलाई साह्रै मनपर्ने। अनि चन्द्रमामाको अगाडि गयो, चट्ट सानो पुचुक्क परेको बस्यो, ट्याक्क बस्यो। अनि आमाले पूजा गर्नुहुन्थ्यो, पूजा गरेर घन्टी सन्टी हल्लाएपछि अब प्रसाद खाने भन्ने बेलामा बाबु पहिला नमस्कार गर चन्द्रमामालाई भन्थ्यो। आमाले मामा भनेपछि यस्तो लाग्थ्यो मेरो साक्कै आमाकै दाइ होला जस्तो लाग्थ्यो। हे चन्द्रमामा भनेर नमस्कार गर्ने है। अब पछि आएर थाहा भयो कि यो चन्द्रमा किन देखाएको रहेछ भने चन्द्रमा जहिले पनि शीतल हुन्छ। त शङ्कर योगी तपस्वी आत्माको निशानी हो। जो आत्मा योगी तपस्वी हुन्छ उसका मन मस्तिष्क सधैँ शान्त र शीतल हुन्छ भन्न खोजिएको रहेछ। यो न केवल शङ्करको टाउकोमा बल्कि कुनै पनि मस्जिदमा जानुभयो भने मस्जिदमा पनि अर्धचन्द्रमा देखाउँछ। जसरी मन्दिरको गजुर हुन्छ, मस्जिदको गजुर नै के हुन्छ? अर्धचन्द्रमा हुन्छ है। त हर धर्मले कुनै न कुनै साइन मिल्स सिम्बोलिक, ठिक छ। नाङ्गै देखाएको छ। नाङ्गैको अर्थ हो, मैले अस्ति पनि भने, अङ्गको अभिमान नहुनु। म पढेको छु, म विद्वान छु, मसित म धनी हुँ, म पदको ठुलो हुँ भन्ने आज मान्छेलाई अधिकांशलाई घमण्ड छ। तर जो योगी तपस्वी आत्माहरू हुन्छ उसलाई शरीरको अभिमान हुँदैन, धनको अभिमान हुँदैन, पदको अभिमान हुँदैन है। त अङ्गको अभिमान नभएकोले नाङ्गै देखाएको रहेछ। रुद्राक्ष, रुद्र भनेको शिव, रुद्राक्षको माला जप्छ यानि कि शिवको है।
आराधना गर्छ। रुद्र त्रिशूल देखाएको छ ब्रह्मा विष्णु शङ्करको पनि रचयिता माथि। बाघको छाला लगाउँछ, कुनै बाघलाई मारेर होइन, प्रकृति जितको एउटा निशानी हो। हजुरले देख्नु होला देवी देवताको सबैको के हुन्छ, एउटा वाहन के देखाउँछ, या त पशु देखाउँछ या त पक्षी देखाउँछ। त्यो पशु र पक्षी भनेको एउटा प्रकृतिको निशानी हो। शिवलिङ्गमा तीनवटा धर्को देखाउँछ, बीचमा ज्योति देखाउँछ, यो ब्रह्मा विष्णु शङ्करको पनि रचयिता भन्न खोजेको है। त्यसैले शिवलाई शङ्करले मानेको देखाउँछ, शङ्करलाई पार्वतीले, शङ्कर पार्वतीलाई गणेशले, गणेशलाई उसको चेला, चेलाको पनि चेला, चेलाको पनि चेलालाई मानेको देखाउँछ। त शिवलाई कृष्णले पनि मानेको देखाउँछ, श्रीकृष्णले कृष्णलाई, रामले पनि शिवलाई रामले पनि मानेको देखाउँछ, रामलाई हनुमानले, हनुमानलाई सन्यासीले, उसलाई उसको चेला, चेलाको पनि चेलालाई मानेको देखाउँछ। त यो परम्परा कहाँसम्म गयो त भन्दा पहिला पहिला निराकार ज्योतिर्बिन्दुलाई मान्थ्यो, शिवलिङ्गको पूजा हुन्थ्यो। विश्वमा सबैभन्दा पहिलो मूर्ति बनेको छ, पहिलो पूजा भएको छ राजा विक्रमादित्यले दक्षिण भारतमा हिराको शिवलिङ्ग बनाएर सोमनाथको मन्दिर स्थापना गर्यो। विश्वको पहिलो मन्दिर हो सोमनाथको मन्दिर। त्यसपछि वैकुण्ठको प्रिन्स दैवी राजकुमार श्रीकृष्णको पूजा भयो। त्यसपछि सतयुगी दैवी दुनियाँको श्रीलक्ष्मी र श्रीनारायणको पूजा भयो। त्यसपछि त्रेतायुगी राजा रानी श्रीराम र सीताको पूजा भयो। त्यसपछि गणेशको पूजा, हनुमानको पूजा। त्यसपछि 5 प्रकृतिको पूजा भयो। प्रकृति सबै दिनेवाला देवता, हामी सधैँ लिनेवाला देवता भन्यो होइन। सूर्यले उज्यालो दियो, सूर्य देवता नम, चन्द्रमाले शीतलता दियो, चन्द्र देवता नम, जल देवता, जलदेवी, सबैलाई के गर्न थाल्यो, दिनेवाला देवता मान्न थाल्यो। कसैलाई आमाको दुध खान पाएन, गाईको दुध पिए, गौमाता होइन, यसरी मान्न थाल्यो। अब त्यहाँसम्म त ठिक थियो, पछि गएर कागको पनि पूजा गर्न थाल्यो। अरू बेला हा भनेर धपाउने कागलाई पनि पछि हा भनेर मान्नु। यमराजको सन्देश लिएर आउँछ अरे, कसैको घरमा कोही एक्सिडेन्ट भएर मर्नेवाला छ भने कहाँ कहाँ तेरो छोरालाई आज घरदेखि नपठा, कहाँ कहाँ एक्सिडेन्ट हुनेवाला छ भनेर भनेको थियो भन्दा, तर फेरि किन मान्यो त है भन्दा काग पनि एउटा बुद्धिमान प्राणी मध्येमा कागलाई मानिदो रहेछ। मैले कसरी याद गरेँ भन्दाखेरि यो कुरा चाहिँ एउटा मैले भिडियो हेरेको थिएँ, सायद तपाईँहरूले नि हेर्नुभयो होला। मान्छेले डस्टबिन भन्दा बाहिर फोहोर फाल्यो, अनि कागले चाहिँ जाँदै उठाउँदै डस्टबिनमा हाल्दै, उठाउँदै डस्टबिनमा हाल्दै गरेको भिडियो देखेँ। ए कागमा यति चेतना रहेछ कि यो चिजलाई यहाँ फाल्नुपर्ने। सायद यही हिसाबले होला बुद्धिमान पक्षी भएको नाताले कागको पनि पूजा गरिएको होला जस्तो लाग्यो। फेरि यसो हेरी कुकुरको पनि पूजा, अरे बाबा कागको त भयो, कुकुरको अरू बेला अचक धर भनेर धपाउने कुकुरलाई एक दिन चे काले चे सेरु भन्ने पुज्न थाले। मनुष्य पुजारी, कुकुर पुजनी। कुकुरलाई टिका लाउँदैछ, कुकुरलाई फुल चढाउँदैछ, कुकुरलाई माला लाउँदैछ। यस्तो लाग्छ कुकुरसँगै स्वयंवर गर्न जाँदैछ। कुकुर पनि तिर्छर लाउँदै हाउ हाउ तैँले नपुजेर हुन्छ, 364 दिन लाग्दाले हामीले आज नपुजेर त भन्दा त मै पूजनीय भने जस्तो। कुकुर पूजनीय, हामी पुजारी। तब परमात्माले भन्नुभयो, हेर हाला तिमीहरू, कहाँ तिमीहरू परमात्माको दाताको बच्चा थिइस्, अहिले हेर तिमीहरू कहाँको, तिमीहरू पावन पवित्र देवी देवता थियो, अहिले हेर तिमीहरू पतित पुजारी बन्यो। मैले शिवालयमा लगेको थिएँ, तिमीहरू वेश्यालय बनायो धरतीलाई। मैले मन्दिर लायक बनाएको, तिमीहरू बन्दर लायक बनायो। मैले यति श्रेष्ठचारी देवी देवता बनाएको थियो, तिमीहरू भ्रष्टचारी बन्यो। हुँदा हुँदा त्यो त कुकुर भन्दा पनि अझै तल, आत्माको सबैभन्दा तल्लो स्टेज प्रेत आत्मा भन्छ है। पाप गर्दा गर्दा शरीर नपाएको आत्मालाई प्रेत आत्मा भन्छ। मसान घाटमा गएर ओम ग्रीम क्रिम चमुण्डाय नमः भनेको छ, मसान जगाइरहेको छ। अब हुँदा हुँदा पूजा कसको हुने भयो, मसानको पनि हुने भयो। त यसरी आज हामीले कहाँबाट कहाँ मान्न पुगिसकेको छ। त्यसैले परमात्मा पिता आउनु भएको छ। हामी सबैलाई बस यही कुरा बताउनु भयो, मेरो प्यारो बच्चा, पहिला तिमीहरू यो कुरा मान कि तिमीहरू यो शरीर होइनौ, तिमीहरू यो शरीरमा विराजमान, तिमीहरू आत्मा हो। र परमात्माले यही भन्नुभयो कि म पिता परमात्मा हो। तिम्रो शिरमाथि अनेक जन्मको पाप कर्मको बोझ छ, अब मलाई याद गर, म तिम्रो सब पापबाट मुक्त गरिदिन्छु। त मैले यो विषयमा बहुत गहिरिएर मैले अनुभव गर्न सुरु गरेँ। परमात्माको यादबाट हाम्रो विकर्म पाप कर्म कसरी नाश हुन्छ,
अरूलाई याद गर्दै चाहिँ नहुने, भगवानलाई याद गरेर कसरी नाश हुन्छ भनेर मैले हेर्दा मेरो यत्रो वर्षको अनुभवमा मैले के पाएँ भन्दा जबसम्म हामी परमात्मालाई याद गर्दैनौँ, बुद्धि परमात्मामा त्यसै टिक्दैन। जसको आत्मामा शुद्ध हुन्छ उसको बुद्धि मात्रै टिक्छ। परमात्मामा बुद्धि टिक्नु भनेको आत्मामा नराम्रोपनबाट समाप्त हुँदै जानु। जति हाम्रो मनमा अरूको प्रति ईर्ष्या, द्वेष, घृणाको भावना कम हुन्छ, जति हाम्रो मनभित्र क्रोध कम हुन्छ, जति हामीभित्र लोभ प्रवृत्ति कम हुन्छ, त्यति आत्माको विकर्म विनाश हुन्छ। तपाईलाई यो पनि कुरा बताइदिउँ, जति आत्माको विकर्मको बोझ कम हुन्छ, त्यति आत्माको समस्या कम हुन्छ। मेरो कुरा बुझ्नुभयो? आत्माको जति समस्या कम हुन्छ, त्यति त्यो आत्माले अरूको समस्या पनि कम गर्न सक्छ। मेरो कुरा बुझ्नुभयो? त्यसैले राम्रो गरौँ, राम्रो गऱ्यो भने धेरै कुरा गर्न सकिन्छ। खैर, आज हामी यति नै गर्नेछौँ। हामी परमात्माको सन्तान